Hello guys, यो भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसनको बारेमा पढ्छौँ. क्वाड्रेटिक इक्वेसन इन वान भेरिएबल एक्चुअली क्वाड्रेटिक इक्वेसन इन वान भेरिएबल भन्ने बित्तिकै इट विल ह्याभ द फर्म ax square plus bx plus c is equals to 0 where we consider a being non-zero है त. किन यसलाई नन जिरो कन्सिडर गरेको त भने यदि a 0 भइगयो भने त यो फर्स्टको टर्म त 0 भइदिन्छ हैन. द एक्स स्क्वायर टर्म विल बी gone हैन, and that won't make it quadratic anymore हैन. त्यसैले we consider a being non-zero and these a, b, c are just the constants and this is called the quadratic equation in one variable x actually है. अनि let's write some examples भनेका 3x square plus 4x plus 5 is equals to 0, right? A quadratic equation. And similarly x square is equals to 0, यो पनि आफैमा एउटा quadratic equation हो जसको a 1 छ, b 0 छ र c पनि 0 छ हैन. And other examples x square minus 1 is equals to 0. यिनी के एक्जाम्पल्सहरू हुन् है त क्वाड्रेटिक इक्वेसन्सहरूका. अब यति थाहा भएपछि विल टक अबाउट द रुट्स अफ क्वाड्रेटिक इक्वेसन. रुट्स भन्ने बित्तिकै के हो त भने दोज भ्याल्यु अफ एक्स द्याट एक्चुअली सेटिस्फाई द क्वाड्रेटिक इक्वेसन, जसलाई हामीले प्लग इन गर्दाखेरि तिनी भ्याल्यु अफ एक्स जसलाई हामीले यो क्वाड्रेटिक इक्वेसनमा प्लग इन गर्दाखेरि दे एक्चुअली सेटिस्फाई द इक्वेसन. दोज भ्याल्युज अफ एक्स आर कल्ड एज द रुट्स अफ क्वाड्रेटिक इक्वेसन है. अनि for a quadratic equation like ax square plus bx plus c equals 0 with a being non-zero, त्यो क्वाड्रेटिक इक्वेसनका दुईवटा रुटहरू हुन्छन् है र त्यो दुईवटा रुटहरू इजिली इभ्यालुएट गर्न सकिन्छ बाई दिस फर्मुला. सो दुईटा रुटलाई एउटालाई अल्फा मानौँ अर्कोलाई बिटा मान्यौँ भने फर्स्ट रुट हुन्छ नेगेटिभ बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac र अर्को रुट हुन्छ नेगेटिभ बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac. यिनी दुईवटा रुटमा एउटा मात्रै फरक छ, त्यो हो यो साइन प्लस एन्ड माइनस, राइट. त्यसैले समटाइम हामीलाई इजी टु रिमेम्बर हुने तरिकाले समटाइम वी से द्याट द रुट्स अफ क्वाड्रेटिक इक्वेसन अल्फा कमा बिटा डजन्ट म्याटर, दे आर एक्चुअली नेगेटिभ बी प्लस माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac भनेर पनि सम्झिने गरिन्छ है त. प्लस साइन कन्सिडर गर्दा अल्फा दिने र माइनस साइन कन्सिडर गर्दाखेरि बिटा दिने कारणले. र यो दुईवटा चाहिँ क्वाड्रेटिक इक्वेसनका रुट्सहरू हुन् भनेको यिनी दुईवटा यस्ता भ्याल्युजहरू हुन् जसलाई क्वाड्रेटिक इक्वेसनमा प्लग इन गर्दाखेरि एक्सको ठाउँमा प्लग इन गर्दाखेरि के हुन्छ त क्वाड्रेटिक इक्वेसनलाई सेटिस्फाई गर्छन् है त. अब यो रुट्सहरूका दुईवटा प्रपर्टी पढ्दैछौँ हामीले यो फर्स्टमा र त्यो दुईवटा प्रपर्टीले कति धेरै युजफुल हुन्छ र हामीलाई रुट्सहरूको नेचर एक्सप्लेन गर्नलाई त्यो पनि हामीले यो भिडियोमा एक्सप्लेन गर्ने कोसिस गर्छौँ है त. फर्स्ट प्रपर्टी भनेको हामीले के बुझ्छौँ त भने दुईवटा रुट्सहरूलाई जोड्दाखेरि अल्फा प्लस बिटा भनेको नेगेटिभ बी ओभर ए हुन्छ भन्ने कुरा वी निड टु नो द्याट वान है त. लेट्स भेरिफाई इफ द्याट इज ट्रु अर नट है. यदि अल्फा र बिटा मैले जोडेँ भने के हुन्छ, अल्फा भनेको नेगेटिभ बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac होइन, अनि प्लस बेटा भनेको नेगेटिभ बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac. यिनी दुईवटालाई जोड्ने भने दे हेभ द कमन डिनोमिनेटर, त्यसैले वी क्यान राइट 2a इन द डिनोमिनेटर एन्ड एट द टप वी विल हेभ नेगेटिभ बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac minus b minus square root of b square minus 4ac. Okay, so we can see there is something here. This cancels this. Positive square root of b square minus 4ac cancels negative square root of b square minus 4ac and we'll be left with negative twice b over 2a. So that makes it negative b over a. Fantastic. Right? यो यसरी आउँछ है. त्यसैले अल्फा र बिटा दुईवटा रुट्सहरू क्वाड्रेटिक इक्वेसनका दुईवटा रुट्सहरूलाई जोड्दाखेरि सधैँ नेगेटिभ बी ओभर ए आउँदो रहेछ फर्स्ट प्रपर्टी. र सेकेन्ड प्रपर्टी के हो त भने यिनी दुईवटालाई यदि मल्टिप्लाई गऱ्यौँ भने फेरि सी ओभर ए आउँछ अरे. ओके, लेट्स सी इफ द्याट इज ट्रु अर नट है त. सो आई वान्ट टु मल्टिप्लाई अल्फा एन्ड बिटा. अल्फा टाइम्स बिटा विल बी अल्फा इज नेगेटिभ बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac ओभर 2ac र बेटा भनेको पनि नेगेटिभ बी माइनस स्क्वायर रुट अफ b square minus 4ac over 2ac. ओके, र यिनी दुईटालाई मल्टिप्लाई गरेर हेर्ने भने
के आउँछ त टपमा a प्लस बी ए माइनस बीको फर्ममा छ सो वी क्यान युज a स्क्वायर माइनस बी स्क्वायर एट द टप जसले हामीलाई बी स्क्वायर माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac को होल स्क्वायर लेख्न पाइन्छ हामीले टपमा र बटममा 2a टाइम्स 2a भनेको 4a स्क्वायर राइट we can rewrite this one as b square minus b square plus 4ac over 4a square. This gives us b square cancels b square and we'll be left with 4ac over 4a square, right? यसमा माथिको टपको 4a 4 cancels 4 a cancels square of the a हैन अनि हामी लास्टमा will be left with c over a. Fantastic. त्यसैले हामीलाई दुईटा कुरा के थाहा भयो त भने क्वाड्रेटिक इक्वेसनका दुईवटा रुट्सहरू जोड्दाखेरि नेगेटिभ बी ओभर ए हुँदो रहेछ र मल्टिप्लाई गर्दा सी ओभर ए हुँदो रहेछ भनेर यो एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो है त क्वाड्रेटिक इक्वेसनका रुट्सहरूको अब यो दुईवटा प्रपर्टीलाई हामीले यो कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू पत्ता नलगाइकन त्यो रुट्सहरू कस्ता किसिमका रुट्सहरू छन् त त्यो क्वाड्रेटिक इक्वेसनमा त्यो रुट्सहरूको नेचरहरू स्टडी गर्नलाई कोसिस गर्छौँ है त लेट्स सी कपल अफ इक्जाम्पल्स ओके फर्स्ट पहिलो कुरा हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ नगरिकन बाई युजिङ दिस नम्बर 2 हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ नगरिकन त्यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू सेम साइनका छन् कि डिफ्रेन्ट साइनका छन् भनेर पनि भेरिफाई गर्न सकिन्छ है त कसरी त भने वी नो द्याट अल्फा एन्ड बिटा द प्रडक्ट अफ अल्फा बिटा इज सी ओभर ए अल्फा र बिटालाई दुईवटा मल्टिप्लाई गर्दा सी ओभर ए आउँछ ल मानौँ यदि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू सेम साइनका छन् भने यदि सेम साइनका छन् भने के हुनुपर्छ त अल्फा र बेटा अल्फाको साइन पनि सेम छ बेटाको साइन पनि सेम छ भने अल्फा बेटा द प्रडक्ट त्यो प्रडक्ट सधैँ के हुन्छ त त्यो प्रडक्ट सधैँ पोजिटिभ हुन्छ राइट किनभने सपोज अल्फा पोजिटिभ बिटा पोजिटिभ भएपछि दुईटैको प्रडक्ट पोजिटिभ अल्फा नेगेटिभ बिटा नेगेटिभ भएपछि दुईटाको पोजिटिभ दुईटाको मल्टिप्लिकेसन प्रडक्ट स्टिल पोजिटिभ किनभने नेगेटिभ टाइम्स नेगेटिभ इज पोजिटिभ हैन भनेपछि अल्फा बेटा भनेको पोजिटिभ हुन्छ यदि अल्फा र बिटा दुईटैको साइन सेम छ भने अब सेम अल्फा बेटा पोजिटिभ छ भने त सी ओभर ए पनि इट सुड बी पोजिटिभ हैन किनभने अल्फा बेटा भनेको त सी ओभर ए हो हैन अनि सी ओभर ए पोजिटिभ कति बेला मात्रै हुन्छ त भन्दाखेरि सी र ए को साइन सेम भयो भने किनभने मानौँ सी को पोजिटिभ ए को पोजिटिभ भयो भने त्यो डिभिजन सी ओभर ए को स्टिल पोजिटिभ हुन्छ सी को नेगेटिभ ए को नेगेटिभ भयो भने सी ओभर ए को स्टिल पोजिटिभ हुन्छ किनभने नेगेटिभ ओभर नेगेटिभ दिज नेगेटिभ साइन्स क्यान्सल इच अदर एन्ड वी विल बी लेफ्ट विथ द पोजिटिभ साइन हैन सो ग्रेट इक्जाम्पल हियर त्यसैले के थाहा भयो त भने क्वाड्रेटिक इक्वेसन सल्भ नगरिकन जस्ट ए र सी को साइन मात्रै हेरेर यदि ए र सी ह्याभ द सेम साइन then we conclude that the roots will have same sign. For example, 3x squared plus 4x plus 5 is equals to 0. Simple quadratic equation consider गरौँ यहाँ a के छ positive 3 c के छ positive 5 दुईटाको साइन सेम छ नि हैन हामीले क्वाड्रेटिक इक्वेसनलाई सल्भ नगरिकन हामीलाई के थाहा भयो त भने यसका रुट्सहरू दुईटाको साइन सेम छ भन्ने थाहा भयो इट क्यान बी पोजिटिभ पोजिटिभ or it can be negative negative okay that's one interpretation अनि यसको एक्ज्याक्टली अपोजिट त के हुने भयो त भने यदि ए र सी को अपोजिट साइन छन् भने देन द रुट्स आर गोइङ टु ह्याभ दि अपोजिट साइन फर इक्जाम्पल नेगेटिभ 3x स्क्वायर प्लस 4x प्लस 5 इज इक्वल्स टु 0 यसमा ए को साइन के छ ए इज नेगेटिभ 3 नेगेटिभ छ र सी को साइन के छ पोजिटिभ बिकज सी इज पोजिटिभ 5 दुईटाको साइन अपोजिट छ भने द रुट्स आर गोइङ टु ह्याभ दि अपोजिट साइन ग्रेट इन्टरप्रिटेसन राइट सो यो एउटा इन्टरप्रिटेसन गर्न सकिन्छ यो प्रपर्टीबाट है अब अझै अर्को इन्टरप्रिटेसन पनि गर्न सकिन्छ अर्को इन्टरप्रिटेसन के गर्न सकिन्छ त भने कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू एकअर्काका रेसिप्रोकल छन् कि छैनन् भनेर पनि भेरिफाई गर्न सकिन्छ है त ल के हुन्थ्यो होला यदि सपोज ओके लेट मी पुल दिस अप ओके हामीसँग त त्यही प्रपर्टी छ अल्फा टाइम्स बिटा भनेको सी ओभर ए दुईटाको प्रडक्ट भनेको सी ओभर ए भन्ने छ हैन प्रपर्टी छ यदि दुईवटा रुट्सहरू एकअर्काका रेसिप्रोकल हुन् भने त अल्फा हामीलाई अल्फा बिटा भनेको त के हुन्छ अल्फा टाइम्स बेटा भनेको त 1 ओभर अल्फा हुन्छ यदि दुईटा रुट्सहरू एकअर्काका रेसिप्रोकलहरू छन् भने है
अनि we know that this alpha beta is c over a हामीलाई थाहा छ हैन from the property. Okay, now this alpha cancels alpha. We are considering that the roots are non-zero here, है. We consider the roots are non-zero किनभने रुट कुनै एउटा रुट 0 भयो भने त त्यसको रेसिप्रोकल रुट भनेको it's not defined, हैन. त्यसैले this doesn't work for the quadratic equation with zero root, है. 0 is a root. So we are considering that the quadratic equation has non-zero root, है, यो केसमा. Okay, अनि यसबाट के थाहा भयो त भन्दाखेरि this implies c over a is equals to 1, which means c is equals to a. Great idea. त्यसैले के थाहा भयो त भने यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू एकअर्काका रेसिप्रोकल रहेछन् भने हैन c र a को भ्यालु सधैँ बराबर हुन्छ भन्ने थाहा भयो, है. भनेपछि कसैले हामीलाई र्यान्डमली एउटा क्वाड्रेटिक इक्वेसन दियो, जस्तै फर इक्जाम्पल 3x स्क्वायर प्लस 4x प्लस 3 इज इक्वल्स टु 0, है. यसमा a को भ्यालु पनि 3 छ, c को भ्यालु पनि 3 छ, यी दुईटा बराबर छन्. वी क्यान क्लियरली सी द्याट a एन्ड c आर इक्वल. भने यो क्वाड्रेटिक इक्वेसन सल्भ नगरिकन हामीलाई के थाहा भयो त भने यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू एकअर्कासँग रेसिप्रोकल रहेछन् भन्ने थाहा भयो. ओके, द्याट्स अनदर ग्रेट इन्टरप्रिटेसन, है. सो यो दुईटा इन्टरप्रिटेसन भयो. ओके, अनि वी हेभ अनदर पोइन्ट. माथिको दुईवटा इक्जाम्पलहरूमा वी ओन्ली युज दिस फर्स्ट प्रपर्टी, प्रडक्ट, दुईटाको प्रडक्ट चाहिँ रुट्सहरूको प्रपर्टी, प्रडक्ट चाहिँ सी ओभर ए हुन्छ भन्ने प्रपर्टी युज गरियो, हैन. तर हामीसँग अझै अर्को प्रपर्टी पनि त छ. त्यो प्रपर्टी हो अल्फा प्लस बेटा इज इक्वल्स टु नेगेटिभ बी ओभर ए. के यो प्रपर्टी युज गरेर केही कुरा इन्टरप्रेट गर्न सकिन्छ त? त्यो पनि हेरौँ है त. यस, एउटा कुरा इन्टरप्रेट गर्न सकिन्छ है त. के गर्न सकिन्छ त भने कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन छन् कि छैनन् त भनेर पनि भेरिफाई गर्न सकिन्छ है त. ओके, यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू एकअर्कासँग इक्वल छन् इन म्याग्निट्युड बट दे आर अपोजिट इन साइन भने त एउटा रुट अल्फा भए पार अर्को रुट बिटा भनेको त स्वतः द्याट सुड बी नेगेटिभ अल्फा, भनेको भ्याल्यु सेम छ बिटाको, हैन, अल्फाको जस्तै, तर साइन फरक छ, हैन. अब भनौँ अल्फा प्लस बेटा कति हुन्छ? अल्फा प्लस बेटा भनेको त नेगेटिभ बी ओभर ए भन्ने हामीलाई थाहा छ. अल्फा प्लस बेटा भनेको नेगेटिभ अल्फा भइदियो भने नेगेटिभ बी ओभर ए हुन्छ. सो द्याट मेक्स इट 0 इज इक्वल्स टु नेगेटिभ बी ओभर ए. दिस इम्प्लाइज ए त नन जिरो, होइन. दिस इम्प्लाइज बी इज इक्वल्स टु 0. बिङ्गो. भनेपछि यसले के थाहा भयो त भने यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल इन म्याग्निट्युड छन् बट अपोजिट इन साइन छन् भने त्यो क्वाड्रेटिक इक्वेसनको बी सधैँ 0 हुँदो रहेछ. त्यसैले हामीले जस्ट बाई लुकिङ एट बी अफ द क्वाड्रेटिक इक्वेसन वी क्यान भेरिफाई इफ द रुट्स आर इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन अर नट. फर इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल हेरौँ, होइन. जस्तै हामीलाई एउटा इक्जाम्पल दियो कसैले, लेट मी राइट इट हियर. कसैले इक्जाम्पल दियो 3x स्क्वायर प्लस 4x प्लस 5 इज इक्वल्स टु 0 दियो, है. अनि कसैले सोध्यो यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन छन् त भन्यो भने वी आर डाइरेक्टली गोइङ टु लुक इट फर बी. यसमा b को भ्याल्यु त 4 छ, विच इज नट इक्वल टु 0. यदि b को भ्याल्यु 0 छैन भने द रुट्स आर यो रुट्स आर इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन भन्ने कुरा इट मे नट बी ट्रु, इट वन्ट बी ट्रु, है त. इट वन्ट बी ट्रु इन फ्याक्ट, है. अब जस्तै कसैले हामीलाई अझै अर्को इक्जाम्पल दियो. लेट मी इरेज दिस वान. र अर्को कुनै एउटा इक्जाम्पल दियो, है. फर इक्जाम्पल एक्स स्क्वायर माइनस 1 इज इक्वल्स टु 0. यो पनि त क्वाड्रेटिक इक्वेसन हो. अब यो क्वाड्रेटिक इक्वेसन दियो भने हामीलाई सोध्यो के यसका रुट्सहरू इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन छन् त भन्यो भने वी हेभ टु वाच फर बी. बी भनेको त एक्ससँग एसोसिएटेड भएको ठाउँमा एक्स त छैन, यसमा त एक्स त गायब छ, होइन. त्यो भनेको मतलब b को भ्याल्यु 0 छ. द कोएफिसिएन्ट एट्याच्ड विथ भेरिएबल एक्स 0 छ. b को भ्याल्यु 0 छ भने डेफिनेटली यो पोलिनोमियल इक्वेसनका रुट्सहरू इक्वल इन म्याग्निट्युड छन् बट अपोजिट इन साइन हुन्छन्. ओके, भेरिफाई गर्नको लागि यु क्यान सल्भ दिस क्वाड्रेटिक इक्वेसन. एक्स स्क्वायर इज इक्वल्स टु 1. दिस इम्प्लाइज यसका दुईवटा रुट्सहरू हुन्छन्, एउटा +1 अर्को -1. लुक एट हियर, दे हेभ सेम म्याग्निट्युड 1 but they have opposite sign. One is +1 and the other one is -1. Okay, ल अब के क्वेसन्सहरू हेरौँ त. यति धेरै इन्टरप्रिटेसनहरू गर्न सकिँदो रहेछ कि जम्मा दुईवटा प्रपर्टीहरू युज गरेर.
त्यो प्रपर्टीहरू के हो त भन्दाखेरि अल्फा प्लस बेटा यिनी दुईटालाई जोड्दाखेरि अल्फा प्लस बेटा यिनी दुईटालाई जोड्दा नेगेटिभ बी ओभर ए हुन्छ र अल्फा र बीलाई मल्टिप्लाई गर्दा सी ओभर ए हुन्छ यो दुईटा प्रपर्टी युज गरेर है ओके यहाँ केही मल्टिपल चोइस क्वेसन्सहरू हेरौँ फर्स्ट okay, let's look at this one. In a quadratic equation ax square plus bx plus c is equals to 0 हामीलाई के दिएको छ भन्दा ac is less than 0 हुन्छ भने roots are equal or roots are reciprocal or roots have same sign or roots have opposite sign. Okay, let's see है हामीलाई एउटा क्राइटेरिया के दिएछ त भने ac is less than 0 a र c को प्रोडक्ट लेस देन 0 छ भनेको मतलब के हो त भन्दा these two they have a र c they have different sign होइन त किनभने यदि ए र सी को साइन सेम हुन्थ्यो भने त तिनीहरूको प्रडक्ट त सधैँ पोजिटिभ हुन्थ्यो फर इक्जाम्पल ए प्लस सी प्लस भए पनि प्रडक्ट पोजिटिभ हुन्थ्यो ए माइनस सी माइनस भएको भए पनि प्रडक्ट पोजिटिभ हुन्थ्यो त्यही भएर ए र सी को प्रडक्ट नेगेटिभ त कुन बेला मात्रै हुन्छ भने इफ दे ह्याभ द डिफ्रेन्ट साइन भनेपछि वी नो द्याट ए एन्ड सी आई राइट एसी ए एन्ड सी दे ह्याभ द डिफ्रेन्ट साइन अनि ए र सी दुईटाको साइन डिफ्रेन्ट छ भने हामीले माथि के पढ्यौँ त A and C, if they have the opposite sign here, we notice that the roots are going to have the opposite sign. Hence, the correct answer is roots have opposite sign. Very simple. हामीलाई solve पनि गर्नु परेन है सो यो हो एक प्रकारको इन्ट्रान्स ह्याक पनि हो यो है Okay, let's look at another question. If the roots of the equation 2x square minus 3 minus kx plus 5 is equals to 0 are equal in magnitude but opposite in sign. यसका रुट इक्वल इन म्याग्निट्युड छन् बट अपोजिट इन साइन छन् भने के को भ्यालु के हुन्छ अरे ओके हामीलाई एउटा कुरा के थाहा छ भने भर्खर माथिको प्रपर्टीबाट हामीलाई के थाहा छ त भन्दाखेरि रुट्स आर इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन इफ बी इज इक्वल टु 0 ओके हामीले क्वाड्रेटिक इक्वेसनको पनि बी के हो त्यो हेरौँ है त ओके त्यो क्वाड्रेटिक इक्वेसनको A2 हो थाहा छ दिस पार्ट इज bx एन्ड दिस पार्ट इज c यसबाट के थाहा भयो त भने b भनेको त नेगेटिभ 3 माइनस k हो अनि यदि यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन छन् भने दिस b मस्ट बी इक्वल टु 0 सो दिस इम्प्लाइज 3 minus k is equals to 0 which implies k is equals to 3 so bingo this is our answer okay So, यसरी चाहिँ कतिपय क्वेसन्सहरू ट्याकल गर्न सकिन्छ है जस्ट बाई युजिङ द प्रपर्टी अफ दि रुट्स है अब एउटा स्पेसल ट्याक्टिक सिक्छौँ हामीले त्यो रुट्सहरूको प्रपर्टी युज गरेर ओके फर्स्ट हाम्रो क्वाड्रेटिक इक्वेसन छ एक्स स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 भन्ने हाम्रो क्वाड्रेटिक इक्वेसन छ है अनि हामीलाई थाहा छ a इज नट इक्वल टु 0 a 0 होइन भने त मैले तिनटै टर्मलाई a ले डिभाइड गर्न पाउँछु नि त होइन जताततै राइट यसले डिभाइड गऱ्यो भने यो के भन्छ कस्तो भन्छ यो क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर बिकज ए क्यान्सल्स ए प्लस बी ओभर एएक्स राइट प्लस सी ओभर ए इज इक्वल्स टु 0 भन्छ होइन तर वी हेभ अ भेरी इम्पोर्टेन्ट थिङ तर वाट वी नो इज रुट्सहरूको सम भनेको नेगेटिभ बी ओभर ए हुन्छ र रुट्सहरूको प्रडक्ट भनेको सी ओभर ए हुन्छ आई एम गोइङ टु रिप्लेस दिस इन्फर्मेसन हियर है त्यसमा रिप्लेस गरियो भने के हुन्छ त भने एक्स स्क्वायर प्लस बी ओभर ए भनेको त के रहेछ त भन्दाखेरि नेगेटिभ अल्फा प्लस बेटा रहेछ फ्रम दिस पार्ट राइट अनि अनि एक्स त सधैँ छ प्लस सी ओभर ए भनेको त के रहेछ फ्रम दिस पार्ट द्याट्स अल्फा बेटा इज इक्वल्स टु 0 ओके दिस गिभ्स अस अ भेरी ब्युटिफुल ट्याक्टिक एन्ड द्याट ट्याक्टिक इज मेन्सन्ड ओभर हियर है त यसले के ट्याक्टिक दियो त भने यदि अल्फा र बीटा दुईटा रुट्सहरू तिमीलाई थाहा छ क्वाड्रेटिक इक्वेसनका रुट्सहरू थाहा छ भने यु क्यान अलवेज गेट योर इक्वेसन ब्याक यु क्यान गेट योर क्वाड्रेटिक इक्वेसन ब्याक फ्रम दोज रुट्स है अनि त्यो क्वाड्रेटिक इक्वेसन हुन्छ एक्स स्क्वायर माइनस अल्फा प्लस बेटा एक्स प्लस अल्फा बेटा इज इक्वल्स टु 0 है त or in terms of language that should be x square minus sum of root times x plus product of the root is equals to 0 ठिक छ सो यो अर्को एउटा ट्याक्टिक हो है त यो ट्याक्टिक कसरी काम लाग्छ त भने रुट्सहरू थाहा भयो भने क्वाड्रेटिक इक्वेसन निकाल्नलाई काम लाग्छ है त ल फर इक्जाम्पल वी विल डु दिस वान यो क्वेसनमा हेरौँ इफ ए एन्ड जी रिप्रेजेन्ट द एर्थमेटिक एन्ड द जियोमेट्रिक मिन अफ द रुट्स अफ क्वाड्रेटिक इक्वेसन मानौँ अल्फा र बिटा भनेका क्वाड्रेटिक इक्वेसनका रुट हुन् हामीलाई क्वाड्रेटिक इक्वेसन कुन हो भनेर पत्ता लगाउन छ र इन्फर्मेसन के दिएको छ त भन्दा
यिनी रुट्सहरूको एर्थमेटिक मिन भनेको ए हो रे भनेपछि अल्फा प्लस बिटा ओभर 2 एर्थमेटिक मिन अफ दिज अल्फा एन्ड बेटा दिस इज ए भनेर दिएको छ। यसबाट मलाई थाहा भइसक्यो अल्फा प्लस बेटा भनेको त 2a हो भन्ने थाहा भइसक्यो। आइम गोइङ टु किप इट हियर एज 1 है। अनि सेकेन्ड इन्फर्मेसन के दिएको छ त भन्दा ज्योमेट्रिक मिन भनेको जी हो रे है। ज्योमेट्रिक मिन अफ दिज रुट्स भनेको स्क्वायर रुट अफ अल्फा बेटा हो एन्ड दिस इज इक्वल टु जी गिभन। यसबाट मलाई क्लेभरली के थाहा भयो त भन्दा अल्फा बिटा भनेको जी स्क्वायर रहेछ भन्ने थाहा भयो। ओके, अब अल्फा प्लस बिटा र अल्फा बिटा भन्ने थाहा छ भने मलाई थाहा छ क्वाड्रेटिक इक्वेसन कसरी आउँछ। बाई युजिङ दिस ट्याक्टिक द क्वाड्रेटिक इक्वेसन विल बी एक्स स्क्वायर माइनस अल्फा प्लस बेटा टाइम्स एक्स प्लस अल्फा बेटा इज इक्वल्स टु 0 which means x square minus alpha plus beta भनेको twice a हो x plus alpha beta भनेको g square हो। त्यही भएर हाम्रो क्वाड्रेटिक इक्वेसन के हुँदो रहेछ त भने x square minus twice a plus g square is equals to 0 र अप्सनमा चेक गर्ने हो भने here is your answer। ओके ग्रेट। यसरी चाहिँ हामीले सानो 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 दुईटा प्रपर्टिजहरू युज गरेर we can track nature of these roots अनि फ्रम द रुट्स यो ट्याक्टिक युज गरेर फेरि रुट्सहरूबाट we can get our quadratic equation too। Okay, thank you for watching this video। I'll see you in the next video। Okay, bye bye, have a great time।